नमस्कार। नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्यूज अफ द डेमा स्वागत छ। म सरला अधिकारी। न्यूज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले सर्वोच्च अदालतमा सुशासन कायम गर्ने बताउनु भएको छ। सोमबार सर्वोच्च अदालतमा स्वचालित पेशी तारिख प्रणालीको शुभारम्भ गर्दै उहाँले सर्वोच्च अदालतमा सुशासन कायम गर्ने बताउनु भएको हो। प्रधान न्यायाधीश श्रेष्ठले अदालतका सबै काम कारबाहीलाई प्रविधि मैत्री बनाएर सुशासन कायम गर्ने बताउनुभयो। अदालतमा स्वचालित पेशी तारिख प्रणाली लागू भएसँगै कर्मचारीहरूले उच्च मनोबलका साथ काम गर्न सक्ने श्रेष्ठको भनाइ छ। स्वचालित प्रणालीले कर्मचारी र सेवाग्राहीहरूलाई निश्चितता हुने पनि उहाँले बताउनु भएको छ। श्रेष्ठले अदालतको काम कारबाहीमा सुधारको प्रक्रिया अगाडि बढेको भन्दै अझ सुधार हुँदै जाने दावी गर्नुभयो। यो सर्वोच्च अदालतमा लागू भएको छ। यसले अब कर्मचारीहरूलाई पनि निश्चिन्तता हुने, सेवाग्राहीलाई पनि निश्चिन्तता हुने, अब यो एउटा सुधारको प्रक्रियामा अगाडि बढेको जस्तो लाग्दछ मलाई। अब यो पेशी व्यवस्थापन जुन हामीले अहिले यो एउटा कडी हो, यो तारिखसम्म एउटा सुरुवात गऱ्यौँ हामीले। अब सायद हाम्रा कर्मचारी साथीहरूले निर्धक्कसँग उच्च मनोबल राखेर काम गर्नलाई यसले मद्दत गर्छ होला जस्तो मलाई अनुभूति भएको छ। र यो निर्माण गर्नमा खास गरी सर्वोच्च अदालतकै आइटी शाखाको हाम्रा मान्य न्यायाधीशहरू, हाम्रो आइटी शाखामा रहनुभएका हाम्रा प्राविधिक मित्रहरू, गौरीजी हुनुहुन्छ, त्यसो सत्यजी हुनुहुन्छ, उहाँको अथक प्रयास हामी भित्रैबाट सम्पन्न भएको यो सफ्टवेयर निर्माण भएको हो। र आगामी दिनमा पनि उहाँहरू चाहिँ यसप्रति कहीँ केही कमी कमजोरी छ भने उहाँले यसलाई सुधार गर्ने सक्ने स्थिति उहाँहरू हुनुहुन्छ। यसका लागि सम्पूर्ण आइटी टिम, मान्य न्यायाधीशहरू, हाम्रो अनिल श्रीमान हुनुहुन्छ, नकुल श्रीमान हुनुहुन्छ, उहाँहरूको टिममा रहेर हाम्रो आइटीका साथीहरूले जुन विशेष यसमा आज यति काममा ल्याउनु भएको छ, यसलाई एउटा व्यवहारिकमा ल्याउनु भएको छ। यसका लागि म हृदयदेखि नै उहाँप्रति धेरै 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 आभार व्यक्त गर्दछु र धन्यवाद दिन्छु। यो ऐतिहासिक काम गर्नमा उहाँहरूलाई मैले अवसर पाएको मैले महसुस गरेको छु। न्यायिक सुशासनको लागि एउटा राम्रै सुरुवात गरेको मैले महसुस गरेको छु। प्रधान न्यायाधीश श्रेष्ठले स्वचालित पेशी तारिख प्रणालीका लागि सर्वोच्च अदालतभित्रकै जनशक्ति प्रयोग गरिने बताउनु भएको छ। अब अहिले यो हामीले पेशी तारिख व्यवस्थापन पहिलो फेजमा हामी आफ्नै भित्रको जनशक्ति निर्माण गरेका हौँ है। यो अब सायद म के अनुरोध गर्न चाहन्छु आइटी टिमलाई भने यो अब बिस्तारै काठमाडौँ जिल्लामा सर्वप्रथम त्यहाँ पनि शुभारम्भ गरौँ। यहाँको चाहिँ हेर्नु पऱ्यो अनुभव, कहीँ मिस्टेक, कहीँ गल्ती केही छ कि के छ करेक्सन गरिसकेपछि हामीसँग सफ्टवेयर भइसकेको छ। त्यसलाई त्यहाँ थोरै अलिकति मोडिफाई गरेर गर्न सक्ने स्थिति रहन्छ होला। त्यो चाँडै नै हामी शुभारम्भ गर्छौँ होला। जहाँसम्म तपाईँको चाहिने जिज्ञासा छ कि हामी पेशी तारिख नै पेशी व्यवस्थापन अटोमेसन गर्ने कुरो छ, त्यसले थोरै कुराहरू डिमान्ड गर्छ, माग गर्छ। त्यो चाहिँ हाम्रो भित्र त्योले मात्रै त्यो गर्न सक्ने स्थिति रहेन। अरू पनि हाम्रो थोरै सहयोगको भूमिका रहन्छ। त्यो सहयोगको लागि हामीले पत्राचार लेखापढी गरिरहेका छौँ है। त्यो आयो भने निश्चय नै त्योमा पनि हामी बिस्तार यसले एउटा सुरुवाती कदम चाल्थ्यौँ भने हामी छिटै नै गर्न सक्ने स्थिति रहन्छ। तर यो हाम्रो आफ्नै प्रयास हो है। यो आफ्नै अदालतभित्रको प्रयासबाट यति उपलब्धि हासिल गरेका छौँ हामीले। त्यो उपलब्धि हासिल गर्नमा पनि हामी भित्रबाटैमा सक्षम छौँ भने त गर्ने हो। तर अलिअलि चाहिने त्यसले थोरै अरू पनि खोजेको छ, अरू अझ पछि सुरक्षित कुराहरू खोजेको छ। त्यो कुराहरू हामीले त्यसलाई फेरि थप अध्ययन गर्नुपर्ने, थप त्यसलाई चाहिँ हेर्नुपर्ने, यसको लागि थोरै आर्थिक स्थिति पनि अलिक आवश्यक पर्ने इत्यादि सबै कुरा भएको हुनाले त्यसलाई हामी चाहिने अब निकट भविष्यमा योप्रति पनि हामी क्रमशः जाने गर्ने कुरा हामी अनुरोध गर्न चाहन्छु। विशेष गरेर अब अदालतका हरेक काम कारबाहीहरू, विशेष गरेर मुद्दाका पेशी व्यवस्थापनदेखि लिएर मुद्दाका तारिखदेखि लिएर हरेक कुराहरू हामी चाहिने यो जुन एउटा फरक मुद्दा व्यवस्थापन पद्धति भन्ने लागू गरेका छन्, त्यो सबै कुराहरू प्रविधिमा आबद्ध छन् है। प्रविधिमा आबद्ध भएको हुनाले त्यसले धेरै सुशासनको व्यवस्था गर्छ। त्यसलाई हामी पूर्ण रूपमा पालना गर्नतर्फ हामी लागिरहेका छौँ। उहाँले अदालतभित्रकै जनशक्तिले सफ्टवेयर निर्माण गरेको र यो प्रणालीलाई आगामी दिनमा काठमाडौँ जिल्ला अदालत हुँदै अन्य अदालतहरूमा पनि लागू गरिने बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदा छिटो पारित गर्न दबाव सृजना गर्नुपर्ने बताउनु भएको छ।
सोमबार निर्वाचन आयोगले काठमाडौँमा गरेको छलफलमा उहाँले आम नागरिकको आवाज निर्वाचन मार्फत मुखरित हुने गरी आयोगले सो विधेयकको मस्यौदा तयार पारी सरकार समक्ष पेश गरेको भन्दै त्यसलाई सदनबाट पारित गराउन आयोगले सम्बन्धित पक्षको दबावको अपेक्षा गरिएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले सो विधेयकको मस्यौदामाथि आम बहसको विषय बनाउनका लागि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सञ्चारकर्मीहरू सहित सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। निर्वाचन गतिलो भयो भने मात्रै, निर्वाचनमा सदाचारिता कायम गर्न सकियो भने मात्रै हामीले खोजेको सुशासन प्राप्त हुन सक्छ भन्ने ध्येयका साथ यो ऐनको मस्यौदा तयार गरेर, यो विधेयकको मस्यौदा तयार गरेर हामीले पेश गरेका छौँ। त्यसकारण यसलाई छिटो छरितो रूपमा पारित गर्नको निम्ति मैले तपाईँहरूसँग चाहिँ एउटा गुणात्मक सुधारका लागि चाहिँ यो सकारात्मक हस्तक्षेपको रणनीति, गुणात्मक सुधार हुन्छ भने सकारात्मक हस्तक्षेप पनि गर्न पर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूको एउटा सकारात्मक दबाब चाहियो। त्यो दबाब हामीतर्फ पनि केन्द्रित भए हुन्छ। आयोग पनि अलिकति चाहिँ उठोस्, जागोस्, तातोस्, अझै यो गर के भन्नुपर्ने हो, हामी त्यसमा तयार छौँ। अहिलेको हाम्रो ध्येय कति छिटो यो कानुन आउँछ र 84 सालको निर्वाचनलाई कसरी राम्रो निर्वाचन गर्न सकिन्छ यो कानुन कार्यान्वयन गरेर भन्नेतर्फ हाम्रो चाहिँ एकदम अर्जुन दृष्टि भने जस्तो हाम्रो दृष्टि त्यतातिर सोझिएको बेला छ। यसमा तपाईँहरूको मत सहयोग चाहन्छु। दोस्रो, हामी तपाईँहरूसँग अलिकति समालोचनात्मक र एकदम टिप्पणीमूलक तपाईँहरूका लेख, तपाईँहरूका रचना, तपाईँहरूका प्रचार प्रसार प्रकाशन सम्प्रेषणद्वारा यो निर्वाचन सम्बन्धी कानुनलाई एउटा आम बहसको विषय बनाइदिए हुन्थ्यो भन्ने हाम्रो दोस्रो आग्रह छ। यो गरि पनि रहनु भएको छ। थप ऊर्जा थपियोस् भन्ने मेरो आग्रह मात्रै हो। तेस्रो, अब यो कानुनको सन्दर्भमा अहिले नेपाल सरकारको डोमेनमा छ। अहिले हामी अपेक्षा गर्छौँ छिटै यो संसदमा प्रवेश गर्छ। तर संसद प्रमुख निर्वाचन आयुक्त थपलियाले मस्यौदाबाट भोट हाल्दिन भन्ने नागरिकको अधिकारलाई पनि सुनिश्चित हुने गरी मतपत्रमै भोट हाल्दिन भन्ने संकेत सहितको चुनाव चिन्ह पनि समावेश गर्ने प्रस्ताव गरिएको समेत बताउनुभयो। 50% भन्दा बढी मतदाताले कुनै उम्मेद्वारलाई मत हाल्दिन भन्ने चिन्हमा मत हाले उसको उम्मेद्वारी स्वत रद्द हुने व्यवस्था पनि सो मस्यौदामा उल्लेख गरिएको र त्यो प्रावधान निर्वाचन सुरक्षाको लागि कोसे ढुङ्गा साबित हुने बताउनुभयो। परमादेशयुक्त आदेशको पनि परिपालना गर्दै हामीले हरेक मतपत्रमा लास्टमा त्यही होला डिजाइन गर्दा एउटा चाहिँ म कसैलाई पनि भोट हाल्दिनँ भन्ने निश्चित चिन्ह राख्ने र त्यहाँ मतदान गर्न सक्ने गरी यो व्यवस्था गरेका छौँ। र यो व्यवस्थाको सन्दर्भमा विश्वमा फरक फरक अभ्यास रहेछन्। अर्काका अभ्यास मात्रै किन भनेर यो ऐन पास भयो भने अरू देशका मान्छेले हाम्रो पनि नेपालको अभ्यास गरून् भन्ने उद्देश्यका साथ यदि नोटामा म कसैलाई पनि मत हाल्दिनँ भन्ने मत जम्मा सदर मतको 50% भन्दा बढी भयो भने त्यो निर्वाचन रद्द हुन्छ र त्यति बेला उम्मेदवार भएका व्यक्तिहरू पुनः उम्मेदवार हुन सक्दैन, किन जनताले रिजेक्ट गरिदिसके भन्ने खाले यो चाहिँ अलिकति अग्रगामी छलाङ नै हुन्छ कि के हो, यो व्यवस्था पनि राखेका छौँ। यस्तो यो व्यवस्था अलिकति नौलो हो। नौलो कुरा कन्भिन्स गर्न अलिकति कठिन पनि हुन्छ। तर यदि यो राम्रो हो भने यसमा अलिकति हामीले पहल गर्नुपर्ने, थप पहल गर्नुपर्ने जस्तो चाहिँ मैले देखेको छु। त्यसै गरेर हामीले अलिकति यो स्थानीय तहको भूमिकालाई पनि कानुनमा नै व्यवस्थित गर्न खोजेका छौँ। सो विधेयकको मस्यौदामा विदेशमा रहेका नेपालीले पनि सम्बन्धित देशको कूटनीतिक नियोग वा राजदूतावास मार्फत मतदान गर्न पाउने, उपनिर्वाचनहरू जिल्ला निर्वाचन कार्यालयको नेतृत्वमा सम्पन्न गर्ने लगायतका प्रावधान पनि राखिएको निर्वाचन आयोगले जनाएको छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गौर हत्याकाण्डको मुद्दा अन्तर्राष्ट्रिय अदालत हेगमा गएर हाल्ने चेतावनी दिनुभएको छ। गौर हत्याकाण्ड भएको 17 वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाएको भन्दै उहाँले न्यायका लागि अन्तर्राष्ट्रिय अदालत हेग जाने चेतावनी दिनुभएको हो। सोमबार पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले गौर हत्याकाण्ड भएको 17 वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाएको भन्दै न्यायको लागि अन्तर्राष्ट्रिय अदालत हेगमा जाने चेतावनी दिनुभयो। उहाँले 17 वर्ष अगाडि नै मुद्दा दर्ता भएको भए पनि प्रक्रिया अगाडि नबढेको भन्दै पीडितले नेपालमा न्याय नपाएमा हेग जाने अवस्था आउने बताउनुभयो। गौर हत्याकाण्ड तपाईहरु सुनिराख्नु भएको छ। 17 वर्ष भइसक्यो। मुद्दा दर्ता छ। मुद्दा दर्ता त दुनियाँले बुझ्छ। मुद्दा दर्ता भइसकेपछि अब प्रोसेसमा जान्छ। 17 वर्ष अगाडि मुद्दा दर्ता छ तर कानुन लाग्दैन। सरकारले भन्छ हामी छानबिन गर्छौँ, तर कुर्सी हलिने भएपछि
भन्छ केही दिन रोक्नुपर्छ, यसलाई लटरपटर गर्नुपर्छ, यसलाई केही गर्नु हुँदैन भने यो कानुनको शासन हो, कुर्सीको शासन भन्ने कि कानुनको शासन भन्ने? न्यायको लागि सरकार बनेको हो कि कुर्सी बचाउन सरकार बनेको हो भन्ने प्रश्न आउँछ। यसरी हामी के हेर्छौँ भने यसरी कानुनको शासनको खिले उडाउने काम भइरहेछ। र म फेरि भन्छु गौर हत्याकाण्डको विषयमा यदि सरकारले यसरी सत्ता जोगाउने र लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैन, हाम्रो पार्टी चुप लागेर बस्दैन। पीडितहरू नेपालमा न्याय पाउन सकेन भने अन्तर्राष्ट्रिय अदालत हेग जान सक्छ। यो चेतावनी दिन चाहन्छौँ हामी। यो कार्यक्रम मार्फत सरकारलाई भन्न चाहन्छु, तपाईँले कुर्सी प्यारो हो भने नेपाली जनता चुप लागेर बस्दैन, आम जनता पार्टी चुप लागेर बस्दैन, यति भन्न चाहन्छु। अध्यक्ष शाहले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीलाई मुद्दा चलाउनु पर्नेमा केवल साक्षी मात्रै बनाइएको गुनासो गर्नुभयो। उहाँले प्रधानमन्त्रीको निर्णयबाट जग्गा व्यक्तिको नाममा लगिएको भन्दै सो निर्णयको जवाफदेहिता प्रधानमन्त्रीले लिनुपर्ने जिकिर गर्नुभयो। दुनियाँलाई थाहा छ नेपालमा प्रधानमन्त्रीय शासन प्रणाली हो। प्रधानमन्त्री भनेको पुरै पावरफुल। क्याबिनेटको निर्णय मन्त्री दोषी हुँदैन, क्याबिनेटको निर्णयको सम्पूर्ण जवाफदेहिता प्रधानमन्त्रीमा हुन्छ। जुन निर्णय क्याबिनेटको निर्णयको हवालाबाट भएको यो काण्ड प्रधानमन्त्री साक्षी भयो। भुटानी शरणार्थीमा ठुला नेताहरूको लागि वेट अनुसन्धान पछि गर्ने भने जस्तै यसमा त झन् अर्को के हो भने प्रमुख जसले मुख्य दोषी हुनुपर्ने हो क्याबिनेटको निर्णयलाई नै हवाला दिने हो भने उहाँहरू साक्षी हुनुभयो। दुधको रखबारी बिरालोले गरे जस्तै यो मुद्दाको साक्षी हुने भयो प्रधानमन्त्रीज्यूहरू। विचार गर्न म भन्छु, नेपाली जनताले एकचोटि सोच्न भन्छु, यो सरकारसँग सोध्न चाहन्छु, यदि क्याबिनेटको निर्णयबाट जग्गा कसैलाई हस्तान्तरण गरिएको थियो, कसैको नाममा रेजिस्ट्रेसन गरिएको थियो भने क्याबिनेटको निर्णयको पावरफुल अथोरिटी कोसँग हुन्छ? प्रधानमन्त्रीसँग हुन्छ नि। प्रधानमन्त्री कसरी साक्षी हुन सक्छ? सरकारी साक्षी हो प्रधानमन्त्रीज्यू। भने ललिता निवासको छानबिन पनि लगौटी लगाइयो। दिन दहाडे दुनियाँलाई मूर्ख बनाउने काम हो। सत्तारूढ गठबन्धनका ठूला नेताहरू मिलेर सुनकाण्डमा नाम जोडिएका नेताहरूलाई बचाउन लागि परेको भन्दै अध्यक्ष शाहले ठूला नेताहरूलाई केही नगर्ने भनी निर्णय नै गरेको आरोप लगाउनुभयो। सुन प्रकरणबाट जनताको ध्यान अन्तै मोडिनका लागि धरानमा अर्को काण्ड घटाइएको उहाँको भनाइ छ। सुन काण्डले केही गर्ला भन्दै त जति ठुल्ठुला नेताको नाम आउन थालेपछि सरकारले केही ठुलो नेताले नगर्ने भनी निर्णय लिन्छ। गठबन्धनको बैठक बस्छ र ठुला नेताहरूले केही नगर्ने, यदि ठुलो नेताहरूले गरेन हामी पनि पर्ने भने भन्छन्। नेपालमा भएकै यही हो। ठुला नेताहरू मिल्ने, ठुला नेताहरू मिलेर भागभण्डा गर्ने, लुट्ने भएपछि सबैलाई थाहा छ मैले यो गल्ती गरेको छु, अर्कोले यो गल्ती गरेको छु, मैले यो गरेँ भने म पनि पर्छु भन्ने डरले सबै पछाडि हट्ने र जनता कहीँ रिसाउँछ कि भन्ने स्थिति बनेपछि उता धरानको काण्ड निकालिरहेछ। धरानमा आयो अर्को काण्ड, किनकि दुनियाँको दिमाग उता लानु पर्यो। किन यता आएपछि त दुनियाँलाई रिस उठ्छ, यो सरकार के गरिरहेछ, नेताजीहरू त पुरै गुपचुप बनाउन थाले, एकअर्कालाई त्यो सुन पानीले चोख्याउन थाले। अध्यक्ष शाहले ठूला नेताहरूलाई कानूनभन्दा माथि बनाउने प्रयत्न भइरहेको भन्दै दोषी जो कोही भए पनि कानूनी कारबाही गर्नुपर्ने बताउनुभयो। नवोदय शिशु सदन इङ्ग्लिस सेकेन्डरी स्कुलले नवोदय मुन मोडेल युनाइटेड नेसन अर्थात् नमुना संयुक्त राष्ट्रसङ्घ कार्यक्रम गर्ने भएको छ। स्कुलले सोमबार पत्रकार सम्मेलन गरी यही भदौ 14, 15 र 16 गते कार्यक्रम गर्ने जानकारी दिएको हो। विद्यार्थीहरूको नेतृत्व, व्यक्तित्व विकास, समालोचनात्मक सोचाइ, सहकार्य, वाद विवाद लगायत अन्तर्निहित प्रतिभाको उजागर गर्ने उद्देश्यले कार्यक्रम गर्न लागि नवोदय नमुना संयुक्त राष्ट्रसङ्घका महासचिव रायन खनालले जानकारी दिनुभयो। यस कार्यक्रममा विद्यार्थीहरूले कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्ध र विभिन्न देशहरूका संयुक्त राष्ट्र प्रतिनिधिहरूका बारेमा सिक्ने अवसर प्राप्त गर्ने महासचिव खनालले बताउनुभयो। अनि यही एमयुएनको सबै अर्गनाइजिङ कमिटीको मेम्बर्सहरूले सोसल नाइटहरू जस्तो ग्रेट आइडियाजहरू, कल्चर प्रोग्रामहरू त्यस्तो पनि राखेका छन्। अब खास भन्दाखेरि हाम्रो यस एमयुएनमा नवोदय मात्रै पार्टिसिपेट नगरेर यस एमयुएनमा हाम्रो डिफ्रेन्ट स्कुल जस्तै हेटौडाबाट कमानेर एमबिबिएस, चितवनबाट अर्किड स्कुल, अनि नवलपरासीबाट गैराकोट स्कुल र बुटवलबाट एपेक्स स्कुल पनि हाम्रो यस नवोदय एमयुएनमा हामीलाई जोइन गर्दैछ। नवोदय नमुना संयुक्त राष्ट्रसङ्घ कार्यक्रममा हेटौडा उपमहानगरका मकवानपुर बाल विद्या सदन र कमाने एकाडेमीको सहभागिता रहनेछ भने बाहिरी जिल्लाबाट चितवनको अर्किड स्कुल, नवलपरासीको गैँडाकोट स्कुल, बुटवलको एपेक्स स्कुलको सहभागिता रहने बताइएको छ।
2079 सालको दोस्रो महिनादेखि बन्द भएको जग्गा किताकाट 14 महिनापछि गत साउन 30 गतेदेखि पूर्ण रूपमा फुकुवा गरियो। यसअघि नै मन्त्री परिषदले निर्णय गरे पनि विभिन्न कारण त्यो प्रक्रिया नै अड्किएको थियो। गत वर्षको जेठमा सरकारले भू उपयोग सम्बन्धी नियमावली ल्याएर स्थानीय तहलाई जग्गाको वर्गीकरण गरेर मात्रै किताकाट खोल्न अनुमति दिएको थियो। सरकारले जग्गा किताकाटलाई सहज बनाएर अर्थतन्त्र चलायमान बनाउन खोजेको बुझेका जग्गा तथा आवास व्यवसायीले किताकाट खोल्दैमा तत्कालै अर्थतन्त्र चलायमान हुने अवस्था नरहेको धारणा सार्वजनिक गरेका छन्। अध्यक्ष लोहनीले घर जग्गा किताकाट खोल्ने सरकारको निर्णय स्वागत योग्य रहेको भन्दै घर जग्गा कारोबारमा भने सहजता आउने बताउनु भएको हो। उहाँले जग्गा किताकाट खोल्दैमा अर्थतन्त्र चलायमान हुन्छ भन्नु ओभर कन्फिडेन्स हुने उल्लेख गर्नुभयो। मुलुकको वर्तमान अर्थतन्त्र चलायमान जग्गाको किताकाट खोलेर मात्र नभएर अर्थतन्त्रका अन्य परिसूचकहरू पनि सुधार हुन आवश्यक रहेको बताउनुभयो। उहाँले अर्थविद तथा अर्थशास्त्रीहरूले घर जग्गा कारोबारमा जग्गा किताकाट खोल्दा मात्रै अर्थतन्त्र चलायमान बनाउन सकिने तर्क गरेको भन्दै सरकारले मनन गरेर खुल्ला गरेको बताउनुभयो। अध्यक्ष लोहनीले अर्थतन्त्र चलायमान बनाउन घर जग्गा कारोबारको महत्वपूर्ण भूमिका भए पनि सम्पूर्ण अर्थतन्त्रका सूचकहरू जग्गा किताबाट खुल्दैमा चलायमान बन्ने आधार नभएको बताउनुभयो। नेपालमा जग्गाको कारोबार औपचारिक भन्दा अनौपचारिक क्षेत्रबाट बढी कारोबार हुने गरेको उल्लेख गर्नुभयो। पुरानै अवस्थामा लगभग पुरानै अवस्थामा किताकाट गर्न पाउने व्यवस्था गरिएको छ। भलै त्यसमा केही सानासिना संशोधनहरू छन् र यो गरिसकेपछि हामीले भने जस्तै समग्र अर्थशास्त्री समग्र नीति निर्माताका सेक्टरहरू सबैले के भन्दै आउनुभयो भन्दाखेरि घर जग्गाको कारोबारलाई रोकेको अवस्थामा समग्र अर्थतन्त्र नै चलायमान हुनबाट वञ्चित भयो। त्यसले गर्दा अर्थतन्त्रको चलायमान बनाउनको लागि पनि खोल्नुपर्छ भन्ने ढङ्गले महसुस गरेर यो खोलिएको छ, जुन स्वागत योग्य छ। र यसले स्वभावैले वर्षौँदेखि खरिद बिक्रीमा रोकिएको यो व्यवसायीहरूको मात्र रोकिएको होइन कि आम सर्वसाधारणहरूको एउटा कुनै व्यक्तिले आफ्ना बच्चा छोराछोरीलाई पढाउनलाई विदेशमा पठाउनु पर्ने होला, बिहाबारी गर्नुपर्ने होला अथवा उसका दैनन्दिन जीवनका खर्च गर्नुपर्ने कामहरूमा समेत सङ्कट आइरहेको अवस्था थियो भने यो सम्पूर्ण व्यवसायी लगायत सर्वसाधारण समेतलाई खुल्ला गरेको अवस्था छ। अब नेपाल सरकारले 753 पालिकाहरूले आगामी साउनभित्रमा यो चाहिँ वर्गीकरण गरिसक्नुपर्छ र वर्गीकरण गरिसकेपछि फेरि किताकाट गर्न पाउने एउटा मापदण्डहरू छन्, त्यो आधारमा गर्नुपर्छ। यो स्वागत योग्य छ। किताकाट खोल्दैमा सबै कुराहरू खुल्छ भनेर भन्यौँ भने यसलाई अलिकति हामीले ओभर एउटा चाहिँ ब्रिफिङ अथवा ओभर कन्फिडेन्स भएको देखिन्छ। त्यो होइन, किताकाटले केही हदसम्म खोल्छ तर अरू इन्डिकेटरहरू फाइनेन्सियल इन्डिकेटरहरू पनि पोजिटिभ बन्दै जानु जरुरी छ। अहिले कर्जा लिन नगइरहेको अवस्था पनि एउटा चाहिँ देखिरहेको अवस्था छ, जो चाहिँ वर्किङ क्यापिटलमा चाहिँ भएको व्यवस्थाको कारणले गर्दाखेरि पनि धेरै व्यवसायहरू लोन लिनुभन्दा पनि आफ्नो लोन चाहिँ कसरी घटाउने प्रेसरमा पनि भएको देखिन्छ। उहाँले 2 देखि 3% औपचारिक र करिब 97% घर जग्गा कारोबार अनौपचारिक प्रणालीबाट भइरहेको दावी गर्नुभयो। सरकारले नीति बनाएर घर जग्गा कारोबारलाई संस्थागत कारोबारमा ल्याउन आवश्यक रहेको उहाँले बताउनुभयो। सरकारले 79-80 को बजेटमा पनि घर जग्गा कारोबार अनुमति प्राप्त कम्पनीहरूबाट मात्र कारोबार व्यवस्था गर्ने भने पनि अहिलेसम्म कार्यान्वयन गर्न नसकेको गुनासो गर्नुभयो। उहाँले सरकारले घर जग्गा सम्बन्धी ऐन नियम बनाएर अनुमति प्राप्त कम्पनीहरूलाई मात्र कारोबार गर्न पाउने र ब्रोकरहरूलाई लाइसेन्स सिस्टम गराउन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले घर जग्गा कारोबारबाट राज्यलाई गत आर्थिक वर्षमा मात्रै 71 अर्ब योगदान पुर्याएको बताउनुभयो। घर जग्गा कारोबारलाई पारदर्शी बनाउन सके वार्षिक रूपमा 100 अर्ब रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गर्न सकिने उहाँको भनाइ छ। अन्य व्यवसायीहरूको हकमा कुरा गर्ने हो भने हामी रियल इस्टेट व्यवसायीको हकमा कुरा गर्ने हो भने नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कले 25% सम्म टोटल क्रेडिटको 25% सम्म लोन लिन पाउने व्यवस्था गरेको छ। अर्थात् अहिले 48.5 खरबको मोटामोटी क्रेडिट पुगेको अवस्थामा 25% सम्म पाउने व्यवस्था भएको परिस्थितिमा पनि रियल इस्टेट सेगमेन्ट र होम लोन सेगमेन्ट गरेर करिब 11% को मात्र कर्जा लिएको अवस्था देखिन्छ। भनेको करिब 5.5 खरब मात्र लगानी कर्जा लिएको देखिन्छ। अझै 7.5 खरबदेखि 8 खरब रुपियाँ चाहिँ
यो सेक्टरले लोन लिन सक्ने रुम छ। अर्गनाइज सेक्टरले भन्दा अनअर्गनाइज सेक्टरबाट, अनौपचारिक सेक्टरबाट काम भइरहेको छ। हामीले भन्दा त 2 देखि 3% को हाराहारीमा फर्मल च्यानलबाट काम भइरहेको छ भने लगभग 97% चाहिँ इन्फर्मल च्यानलबाट कारोबार भइरहेको छ। यो मुलुकको लागि राम्रो होइन। यसलाई सबैलाई अर्गनाइज्ड फर्मेटमा ल्याउनको लागि नेपाल सरकारले पहिले पनि 2079-80 को बजेटमै पनि घर जग्गा कारोबार गर्नको लागि अनुमति प्राप्त कम्पनीहरूबाट मात्र घर जग्गाको कारोबार गर्ने व्यवस्था गरिनेछ र यो व्यवस्था यसै आर्थिक वर्षभित्र महानगरपालिका र उपमहानगरपालिकाभित्र ल्याइसकिनेछ भनेर गरेको थियो। त्यो चाहिँ आर्थिक वर्षमा त्यस किसिमको नियम बन्नै सकेन र कार्यान्वयनमा आउन सकेन। भन्नुको मतलब एकातिर कम्पनीहरूलाई अनुमति प्राप्त गरेका कम्पनीहरूलाई मात्रै घर जग्गाको कारोबार गराउन आवश्यक छ भने ब्रोकरहरूलाई पनि लाइसेन्स सिस्टम गर्न जरुरी छ। यो कुरा हामी धेरै पहिलेदेखि भन्दै आएका छौँ। अध्यक्ष लोहनीले सरकारले भूमि सम्बन्धी ऐन र नियमावली ल्याएर मात्रै सम्पूर्ण जग्गाको वर्गीकरण गर्ने विषयमा 6 वर्ष समय खेर फालेको बताउनुभयो। उहाँले ढिलै भए पनि सरकारले 2081 साउनसम्मको लागि लगभग पुरानै अवस्थामा कित्ता काट गर्न पाउने व्यवस्था गरेको बताउनुभयो। चालु पुँजी कर्जा सम्बन्धी निर्देशिकाको कारण धेरै व्यवसायीहरू कर्जा लिने भन्दा पनि आफ्नो कर्जा घटाउनेतर्फ लागेको बताउनुभयो। उहाँले रियल इस्टेट व्यवसायीले जम्मा क्रेडिटको 25% सम्म कर्जा लिन पाउने व्यवस्था गरिएको बताउनुभयो। उहाँले रियल इस्टेट व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाहरूबाट करिब 5.5 खर्ब मात्रै उसले कर्जा लिएको उल्लेख गर्नुभयो। अध्यक्ष लोहनीले 7.5 खर्बदेखि 8 खर्ब रुपैयाँ बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा लिन सक्ने अवस्था रहेको बताउनुभयो। ब्रिटिश गोर्खा नेपाली नागरिकता निरन्तरता अभियान बेलायत नेपालले ब्रिटिश गोर्खालीहरूलाई नेपाली नागरिकताबाट वञ्चित नगराउन सरकारसँग माग गरेको छ। आइतबार अभियानले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ब्रिटिश गोर्खाहरूको नेपाली नागरिकताले निरन्तरता पाउनुपर्ने माग गरेको हो। अभियानका संयोजक सुनबहादुर तामाङले ब्रिटिश गोर्खालीहरूको नेपाली नागरिकताले निरन्तरता नपाए बेलायतमा बस्दै आएका गोर्खालीहरूको चल अचल सम्पत्ति पूर्ण रूपमा पलायन हुने बताउनुभयो। संयोजक तामाङले गोर्खालीहरू अपराधी हो भन्दै आफूहरूको नागरिकता खोज्नु अन्यायपूर्ण हुने बताउनुभयो। उहाँले ब्रिटिश गोर्खालीहरूका सन्तानहरूको नेपाली नागरिकताले निरन्तरता पाउनुपर्ने भन्दै गोर्खाहरूले बेलायत बस्न पाऊँ भनेर कहिले माग नराखेको स्मरण गराउनुभयो। 200 वर्षदेखि बेलायतमा गोर्खालीहरू कार्यरत रहेको तामाङको भनाइ छ। अब यो यसरी प्रोजेक्ट चल्छ, अरबौँको उसले बाटोघाटो, पुल, खानेपानी इत्यादिमा काम गरिरहेको छ, अहिले पनि गरिरहेको छ। यसरी यो प्रोजेक्ट अनि अर्को कुरा पेन्सनको कारणले गर्दाखेरि कैयौँ नेपालीहरू यहाँ इम्प्लोइड भएको छ। कोही सिभिल क्लर्क्सहरू छन्, कोही ड्राइभर छन्, कोही सिक्युरिटी गार्ड छन्, कोही मास्टर सेफ छन्, कोही किचन हेल्पर, क्लिनर, स्विपर इत्यादि गरेर कन्ट्र्याक्टर, ठेकेदार यी सबै गरेर कैयौँ नेपालीहरू इम्प्लोइड भएको छ। यदि गोर्खालीहरूलाई विदेशी बनायो भने यो प्रोजेक्ट बन्द हुन्छ, किनभने त्यहाँ गोर्खाली नै छैन भने के को लागि जिन्नुपर्ने त्यो प्रोजेक्ट बन्द हुन्छ। अर्को कुरा जति नेपालीहरू इम्प्लोइड भएको छ उनीहरू अनइम्प्लोइड डेफिनेटली हुनेछ। तेस्रो नम्बर कुरा भनेको हामीले वर्षौँ भयो नेपाली नागरिकता निरन्तरता गराउनुहोस्, यो गलत पाएको छ नेपालबाट भनेर माग राख्दै आएको छ। हामी अझै पनि यो मागलाई अझ तेज गतिमा अगाडि बढाउँछौँ। तर अन्ततोगत गोर्खालीहरूले निश्चित रूपमा नपाउने भो भनेर कन्फर्म यदि भइहाल्यो भने ती गोर्खाहरूको चल अचल सम्पत्ति ट्रिलियन्स रुपिसको चल अचल सम्पत्ति पूर्ण रूपले पलायन हुन्छ। यो भयो भने नेपालको लागि ठुलो क्षति हुन्छ। यति मात्र होइन, दक्ष जनशक्ति पनि पलायन हुन्छ। यो भनेको नेपालको लागि सही नसक्नु क्षति हो। यस्तो क्षति हाम्रो देशमा हुनु हुँदैन। यी सबैलाई प्रयोग गरेर हाम्रो देशलाई विकास गर्नुपर्छ।
स्टार्टअपको परिभाषा नहुँदा सरकारले ल्याएको प्रवर्धन नीतिहरू कार्यान्वयनमा आउन नसकेको धारणा सरकारवालाहरूले राख्न थालेका छन्। उता सरकारले भने युवाहरूको नवप्रवर्तनकारी विचारलाई व्यवसायमा रूपान्तरण गरी उद्यमशीलता प्रवर्धन गर्न नीति बनाइरहेको र केही समयमा नै सोही सम्बन्धी नीति पारित हुने बताएको छ। सोमबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको स्टार्टअप राष्ट्र 2030 सम्मेलन सम्पन्न भयो। सो सम्मेलनमा सरकारका मन्त्री सहित अन्य निकायका अधिकारीहरूको सहभागिता थियो भने उद्योगी व्यवसायीहरूको समेत उल्लेख्य सहभागिता थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले युवाहरूको नवप्रवर्तनकारी विचारलाई व्यवसायमा रूपान्तरण गरी उद्यमशीलता प्रवर्धन गर्न नीति बनाइरहेको बताउनुभयो। मन्त्री रिजालले सरकारले नवप्रवर्तनकारी विचारलाई व्यवसायमा रूपान्तरण गरी उद्यमशीलता प्रवर्धन गर्न निजी क्षेत्र प्राज्ञिक क्षेत्रसँग मिलेर काम गरिरहेको बताउनुभयो। उहाँले सरकारले स्टार्टअपका लागि उपयुक्त कानून तथा नीतिगत सुधार गरी उपयुक्त वातावरण सिर्जना गर्ने बताउनुभयो। मन्त्री रिजालले स्टार्टअप उद्यमका लागि स्टार्टअप नीति तयारी गरिरहेको पनि बताउनुभयो। उहाँले सरकारको वार्षिक कार्यक्रम र निजी क्षेत्रसँगको सहकार्यले नेपालमा स्टार्टअपका लागि बलियो जग बसाल्ने अपेक्षा रहेको उल्लेख गर्नुभयो। यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले स्टार्टअपको परिभाषा नहुँदा सरकारले ल्याएका प्रवर्धन नीतिहरू कार्यान्वयनमा आउन नसकेको बताउनु भएको छ। अध्यक्ष ढकालले सरकारले स्टार्टअप नीति तत्काल ल्याएर स्टार्टअपको परिभाषा गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्टार्टअप उद्यमको परिभाषा र स्पष्ट नीति नहुँदा स्टार्टअप प्रवर्धन कार्यक्रमहरू समेत कार्यान्वयनमा आउन नसकेको उल्लेख गर्नुभयो। सरकारले स्टार्टअप सम्बन्धी स्पष्ट नीति बनाउन नसक्दा स्टार्टअपलाई परिभाषित गर्न नसकिएको र सरकारले स्पष्ट स्टार्टअप नीति बनाएर कोभिड महामारीका कारण जोखिममा परेका स्टार्टअपलाई प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको ढकालको भनाइ छ। उहाँले सरकारले स्टार्टअप नीति ल्याएर नवप्रवर्तनकारी युवाहरूलाई सहयोग प्रदान गर्नु आजको आवश्यकता रहेको औल्याउनुभयो। शैक्षिक क्षेत्रबीचको सहकार्यलाई थप सुदृढ बनाउने अपेक्षा राखेको छु। नेपाल सरकारले स्टार्टअपका लागि उपयुक्त वातावरण सिर्जना गरी नवप्रवर्तनकारी विचारहरूलाई व्यवसायमा रूपान्तरण गरी उद्यमशीलता प्रवर्धन गर्न निजी क्षेत्र र प्राज्ञिक क्षेत्रसँग मिलेर काम गरिरहेको छ। देशमा स्टार्टअपका लागि अनुकूल इकोसिस्टम सिर्जना गर्ने विभिन्न कानुनी तथा नीतिगत सुधारहरू गरिरहेको छ। स्टार्टअपलाई प्रवर्धन गर्न परियोजनामा आधारित कर्जा र अनुदान उपलब्ध गराउने, युवा उद्यमी र वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई सहयोग गर्न कोष स्थापना गर्ने र सहुलियतपूर्ण ऋण उपलब्ध गराउने जस्ता कार्यक्रम कार्यान्वयन गर्न लागि छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले हाल व्यवसाय सम्वर्धन केन्द्र कार्यविधि तयार गरी सरकारवाला निकायसँग राय सुझावको लागि पठाएको छ। नयाँ स्टार्टअप नीतिको मस्यौदा तयार गरी यसका विविध आयामका विषयमा छलफल चलाइरहेको छ। सरकारको वार्षिक कार्यक्रम र निजी क्षेत्रसँगको सहकार्यले नेपालमा स्टार्टअपका लागि बलियो जग निर्माण गर्नेछ भन्ने विश्वास समेत लिएको छु। अध्यक्ष ढकालले स्टार्टअप नीतिको तर्जुमा पुँजीको व्यवस्था, बजार विकास सुविधाको महासंघले सरकार र अन्य सम्बन्धित सबै क्षेत्रसँग सहकार्य गर्दै आएको उल्लेख गर्नुभयो। उहाँले नीतिगत स्पष्टता र सहयोग बिना स्टार्टअप राष्ट्रको लक्ष्यमा पुग्न नसकिने बताउनु भएको छ। स्टार्टअप प्रवर्धनका लागि स्टार्टअप इकोसिस्टमलाई प्रवर्धन, प्रभावकारी र क्रियाशील बनाउन जरुरी रहेको ढकालको भनाइ छ। नेपालमा रहेका मालवाहक गाडीहरूले काम नपाउने स्थिति बनेपछि नेपाल ट्रक यातायात व्यवसायी महासंघले सरकारको ध्यानाकर्षण गराएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले नेपालमा रहेका भारतीय मालवाहक गाडीहरूमा रोक लगाउनुपर्ने सरकारसँग माग गरेको हो। निर्वाध रूपमा आउने भारतीय गाडीमाथि स्थायी ढङ्गबाट रोक लगाउनुपर्ने भन्दै महासंघले काठमाडौँ लगायतका प्रमुख ठाउँमा ट्रक पार्किङ स्थलको उचित व्यवस्थापनको माग गरेको छ। महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले निर्धारित भाडा दरको कार्यान्वयन हुनुपर्ने भन्दै ट्रक यातायातमा 47वटा मुख्य रुटहरूको भाडा दर निर्धारण गरे पनि त्यो प्रभावकारी नभएको बताउनुभयो। बानियाले भाडाको कार्यान्वयन र त्यसको अनुगमन प्रभावकारी बनाउन आग्रह गर्नुभएको छ। यातायात क्षेत्रलाई यदि सुधार गर्ने हो भने
मैले यसमा पनि लेखेको छु, नेपाल सरकारलाई स्मरण अथवा नेपाल सरकारसँग यातायात क्षेत्र सुधारका लागि यी काम गरिए हुन्छ। अहिले हामी यो समस्यामा छौँ भनेर राखिएको यो मुद्दाहरू हो। भारतीय गाडीमा रोक लगाइनुपर्ने। भारतमा 3 लाख सानसुन सवारी साधन छन्। हामीकोमा DOTM को होइन यातायात व्यवस्था विभागको डाटालाई हेर्ने हो भने 70,000 भन्दा माथि चाहिँ सवारी साधन छन् मालवाहक मात्रै। र अहिले गएर त के छ भने जब सङ्घीय प्रणाली लागू भयो, अहिले त न प्रदेशले केन्द्रीय सरकारलाई डाटा पठाउँछ, न आफूसँग डाटा छ। विभाग यो अस्तव्यस्त छ र कुनै पनि तथ्याङ्कीय आधार बिना कसरी देशमा प्लानिङ गर्न सकिन्छ, हाम्रो भनाइ त्यहाँ पनि हो। त्यसैले यो देशको यातायात नीति नै छैन। कतिवटा सवारी साधन हाम्रो देशलाई चाहिने, कुन कुन क्षमताको सडक छन्, कुन कुन क्षमतामा कुन सडक ल्याउने र हामीले बोक्न नसकेका सवारी साधन भारतीय सवारीबाट कसरी निर्यात गर्ने भन्ने विषयमा सरकारको कुनै पनि अहिलेसम्म कुनै आकलन छैन। सरकार यति मात्र गर्छ, गाडी आयात गरिदिन्छ, त्यसलाई दर्ता गर्छ, नवीकरण गर्छ, लाइसेन्स बनाउँछ, तर त्यो विभागको नाम हेर्नुभयो भने यातायात व्यवस्था विभाग व्यवस्थापकीय पक्ष 0 छ। हेर्नुहोस् आजसम्म त्यही बस्या छ कार्यालयमा, एउटा छ, यहाँहरूले हेर्नुहोस्। महासङ्घले राहतजन्य कार्यहरूको व्यवस्थापन, राजस्व चेक जाँचको बेला ट्रकमा भएको सामान र त्यससँग सम्बन्धित कागजात बीच कुनै किसिमको तालमेल नमिलेको वा सो सम्बन्धी विषयमा शङ्का लागेमा ट्रकलाई महिनौसम्म थुन्ने, सामान जफत गर्ने सम्बन्धी ऐनहरूमा संशोधन गर्न समेत माग गरेको छ। इजिप्टको जल तथा सिंचाई मन्त्रालयले ग्रान्ड इथियोपिया पुनः जागरण बाँध GERD को सम्बन्धमा लामो समयदेखि भइरहेको विवाद समाधानका लागि संवाद सुरु गरेको छ। आइतबार इजिप्ट, इथियोपिया, सुडान बीच समस्या समाधानका लागि छलफल सुरु भएको हो। इजिप्टका जलस्रोत तथा सिंचाई मन्त्री हनी सेबिलमेलले इथियोपियाको नाइल नदीको खण्डमा बनेको बाँध सञ्चालन गर्न सहमति हुनुपर्ने जोड दिँदै सम्झौताले 3वटै देशको हित र चासोलाई ध्यानमा राख्नुपर्ने बताउनुभयो। 3 देशको सहमति बिना बाँध सञ्चालन गर्नु 3 देशले सन् 2015 हस्ताक्षरको उल्लङ्घन हुने उहाँको भनाइ छ। इथियोपियाले इजिप्टको जल तथा सिंचाई मन्त्रालयले ग्रान्ड इथियोपिया पुनः जागरण बाँध GERD को सम्बन्धमा लामो समयदेखि भइरहेको विवाद समाधानका लागि संवाद सुरु गरेको छ। आइतबार इजिप्ट, इथियोपिया, सुडान बीच समस्या समाधानका लागि छलफल सुरु भएको हो। इजिप्टका जलस्रोत तथा सिंचाई मन्त्री हनी सेबिलमले इथियोपियाको नाइल नदीको खण्डमा बनेको बाँध सञ्चालन गर्न सहमति हुनुपर्ने जोड दिँदै सम्झौताले 3वटै देशको हित र चासोलाई ध्यानमा राख्नुपर्ने बताउनुभयो। 3 देशको सहमति बिना बाँध सञ्चालन गर्नु 3 देशले सन् 2015 हस्ताक्षरको उल्लङ्घन हुने उहाँको भनाइ छ। इथियोपियाले इजिप्ट र सुडानको विरोधका बावजुद सन् 2020 बाँध सञ्चालन गरेको थियो, जसले अन्ततः 2021बाट त्रिपक्षीय वार्ता हुन सकेको थिएन। इथियोपियाले सन् 2011 यो बाँध परियोजना सुरु गरेको थियो। यसबाट 6000 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्ने अपेक्षा गरिएको थियो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। थप सूचना र समाचारका लागि हाम्रो आधिकारिक फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।